यो कति हो? यो 21. यो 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 21. यो 21 हो? अनि यो यहाँ के लेखेको छ? यहाँ त्यहाँ लेखेको चाहिँ मलाई थाहा छैन. यो के हो? यो लेखेको त थाहा हुँदैन मलाई. यो पहिलो अक्षर के हो? यो यो पहिलो अक्षर के हो? यो त्यो त मलाई थाहा हुँदैन. यस्तो त यो यो याम हो. याम होला यो. अनि यो आर. अनि यो हाम्रो कम्पनीको नाम के हो? यो यस्तो थाहा भने यो एस हो, पी हो, एसहरू थाहा हुन्छ. यो यो के हो? अगाडिको एस होइन? यस हो. पछाडिको पी. पी पी. अनि यो के हो? ए. वाइ. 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 यो के हो अगाडिको? आर. यो के थाहा छैन. थाहा भएन. यु. यु. यो एस. एस. युएस. अनि अब यसलाई यसलाई कति कता के गरिरहेको छ? यसलाई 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 के भन्ने? दुई. बस नबस भाइ, तँलाई सिकाएर आउँछु मैले. दुई. यो दुई. यो तपाईँले कति हो? एक. दुई एक हो. यो यो अनि एक अनि चिन्ने रहेछ. अनि यहाँ कति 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 लेखा यहाँ यो कलर? एक्काइसै हो. एक्काइसै हो. पक्का हो? यो त देखिया छ यहाँ. देखिरहेको छ. अनि अच्छा देखियो. यो के हो? यो कुन कुन कलर हो? यो त के भन्छ? कलर पनि थाहा छैन. मलाई कलर पनि बल्ल पहेँलो यस्ता यस्ता सिग्रेट के गरिरहेको छ?